Okay, welcome guys to the unit 2 of the network security. यसमा चाहिँ हामीले चाहिँ की म्यानेजमेन्ट एन्ड डिस्ट्रिब्युसनको बारेमा चाहिँ पढ्न पर्छ र हामीसँग चाहिँ यो 5 वटा चाहिँ यसको चाहिँ सब टपिक्सहरु छ। हो, पहिलो टपिक छ हामीसँग सिमेट्रिक की डिस्ट्रिब्युसन युजिङ द एसिमेट्रिक इन्क्रिप्सन, त्यसपछि छ सिमेट्रिक की डिस्ट्रिब्युसन युजिङ द एसिमेट्रिक इन्क्रिप्सन, डिस्ट्रिब्युसन अफ द पब्लिक कीज, X.509 सर्टिफिकेट्स एन्ड द पब्लिक की इन्फ्रास्ट्रक्चर यिनीहरुको बारेमा चाहिँ पढ्न पर्छ। सो हामी चाहिँ कुनै पनि युनिटमा यो युनिटको भित्र जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ पहिला के बुझौं त भन्दाखेरि की भनेको के हो, यसलाई कसरी म्यानेज गर्ने, डिस्ट्रिब्युट कसरी गर्ने, त्यसपछि सिमेट्रिक इन्क्रिप्सन र एसिमेट्रिक इन्क्रिप्सन भनेको के हो त्यसको बारेमा चाहिँ पहिला चाहिँ हामीले अलिकति स्टडी गरौँ है त। सो की भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा चाबी हो। ल अहिलेको लागि चाहिँ हाम्रो लागि की भनेको चाहिँ के हो त, एउटा चाबी हो जसले चाहिँ कुनै पनि तालचालाई चाहिँ लक एन्ड अनलक गर्ने काम गर्छ। हाम्रो की को परिभाषा भनेको चाहिँ अथवा डिफिनेसन भनेको चाहिँ हामीले बुझ्दाखेरि चाहिँ चाबीले चाहिँ कुनै पनि तालचालाई लक एन्ड अनलक गर्ने काम गर्छ भने अब हामीले चाहिँ नेटवर्क सेक्युरिटी अथवा इन्टरनेट सेक्युरिटीमा चाहिँ यो की को फाइदा चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ इन्क्रिप्ट एन्ड डिक्रिप्ट गर्ने काम गर्छ कुनै पनि डाटालाई। सो द्याट इज द फंक्सन अफ द की हो। र की म्यानेजमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ यो कीलाई चाहिँ हामीले चाहिँ सुरक्षित राख्नुपर्छ। जस्तो हाम्रो चाहिँ घरको चाबी चाहिँ हामीले सुरक्षित राखे जस्तै हामीले चाहिँ यो जुन कुराले चाहिँ जुन की युज गरेर चाहिँ मेरो डाटा चाहिँ इन्क्रिप्ट एन्ड डिक्रिप्ट हुन्छ त्यो कुरालाई पनि हामीले चाहिँ के गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। र त्यसलाई सुरक्षित राख्नको लागि चाहिँ हामीले चाहिँ के गरिन्छ, की म्यानेजमेन्टको सिनारियो चाहिँ हेरिन्छ। सो व्हाट इज की म्यानेजमेन्ट? की म्यानेजमेन्ट इज द प्रोसेस अफ जेनेरेटिङ, स्टोरिङ, म्यानेजिङ एन्ड डिस्ट्रिब्युटिङ द की सेक्युरली। सेक्युरली यदि चाहिँ मैले चाहिँ कुनै पनि कीलाई जेनेरेट गर्न सके, स्टोर गर्न सके, म्यानेज गर्न सके र डिस्ट्रिब्युट गर्न सके भने द्याट इज द प्रोसेस अफ द की म्यानेजमेन्ट हो। र त्यसपछि अब हाम्रो अर्को कन्सेप्ट आउँछ सिमेट्रिक इन्क्रिप्सन। सिमेट्रिक इन्क्रिप्सन भनेको चाहिँ पहिला हामीले चाहिँ सिमेट्रिसिटीको बारेमा चाहिँ बुझौं। सो सिमेट्रिसिटी यदि मेरो एउटा अब्जेक्ट हो भने मैले कुनै पनि एंगलबाट यसलाई काट्दाखेरि चाहिँ दुईटा इक्वल अब्जेक्टमा चाहिँ यो डिभाइड हुन्छ भने द्याट इज द कन्सेप्ट अफ द सिमेट्रिसिटी हो। यो चाहिँ साइन्सको डेफिनेसनले चाहिँ यो भन्छ भने हाम्रो नेटवर्क सेक्युरिटीमा चाहिँ सिमेट्रिक भनेको चाहिँ के हो त भन्दाखेरि इमेजिन गरौँ मेरो चाहिँ यो एउटा युजर हो अनि अर्को युजर चाहिँ बी छ, ए र बी चाहिँ मेरो एउटा युजर छ, यसले चाहिँ एउटा D1 अनि डाटा क्रिएट गर्यो, त्यसपछि त्यो कुरालाई चाहिँ उसले चाहिँ इन्क्रिप्ट गर्न पर्यो, कुनै पनि च्यानल थ्रु चाहिँ त्यो डाटालाई चाहिँ मेरो चाहिँ बीसम्म पुर्याउनु पर्यो भने अब यो इन्क्रिप्ट र यहाँ डिक्रिप्ट गर्ने कुरा हुन्छ नि, यहाँनिर चाहिँ हामीले के युज गरिन्छ, की युज गरिन्छ। यदि दुवैतिर सेम की युज गर्यो भने द्याट इज द कन्सेप्ट अफ द सिमेट्रिक की इन्क्रिप्सन हो। र दुवैतिर चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो की चाहिँ कहिले पनि कम्प्रोमाइज हुन भएन, द्याट इज द कन्सेप्ट अफ द सिमेट्रिक की इन्क्रिप्सन भने। र हाम्रो चाहिँ डिक्रिप्ट र इन्क्रिप्ट गर्दाखेरि एउटै की युज गर्यो र हामीले चाहिँ यो कीलाई चाहिँ यदि हामीले चाहिँ कन्फिडेन्शियल राख्न सकिएन भने मेरो डाटा चाहिँ कम्प्रोमाइज हुन्छ। किन त भन्दाखेरि सेन्डर एन्ड रिसिभर सम्म चाहिँ एउटै कीले काम गर्ने भएर हामीले चाहिँ यो कीलाई चाहिँ अब कस्तो तरिकाले सेन्ड गर्ने हो, कस्तो तरिकाले डिस्ट्रिब्युट गर्ने, कस्तो तरिकाले जेनेरेट गर्ने त्यो कुरा भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ त की म्यानेजमेन्टको चाहिँ कन्सेप्ट हो। र त्यसपछि आउँछ अर्को इसिमेट्रिक इन्क्रिप्सन। इसिमेट्रिक इन्क्रिप्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि मेरो एउटा अब्जेक्ट हो भने र मैले कुनै एउटा एंगलबाट चाहिँ यसलाई यसरी काट्छु भने दुईटा अनइक्वल हाफ्समा चाहिँ यो डिभाइड हुन्छ भने द्याट इज द कन्सेप्ट अफ द एसिमेट्रिसिटी हो। र हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ एसिमेट्रिसिटीको कन्सेप्टमा चाहिँ हामीले चाहिँ के हेरिन्छ त भन्दाखेरि जस्तो मानौँ मेरो चाहिँ यो ए छ हो, यो चाहिँ मेरो युजर भयो, अर्को युजर भयो यो चाहिँ। अब यो युजरसँग चाहिँ के हुन्छ त भन्दाखेरि एउटा पब्लिक की हुन्छ, एउटा चाहिँ प्राइभेट की हुन्छ। भनेपछि अघिसम्म एउटै मात्र की उसले जेनेरेट गरिरहेको थियो भने अब चाहिँ के भयो त दुईटा की जेनेरेट भयो। सो 2 की जेनेरेट भयो, 2 कीमा चाहिँ पब्लिक की चाहिँ अरूलाई दिन्छ उसले र प्राइभेट की चाहिँ जसले कोसँग राख्छ, आफूसँग राख्छ। भनेपछि प्राइभेट की अफ ए चाहिँ कोसँग हुन्छ, ए सँग हुन्छ, र प्राइभेट की अफ बी चाहिँ कोसँग हुन्छ त बी सँग मात्रै हुन्छ। र अब मानौँ ए ले चाहिँ बी लाई सेन्ड गर्न पर्यो भने यसले ए ले चाहिँ अर्को कुरो के पनि थाहा पाउनुपर्छ त भन्दाखेरि पब्लिक की अफ बी चाहिँ के हो त्यो पनि थाहा पाउनुपर्छ। र अब चाहिँ यहाँ सेम अघिको इन्क्रिप्सन र डिक्रिप्सनको प्रोसेसमा चाहिँ अघि चाहिँ दुवैतिर एउटै की युज गरिरहेको थियो भने अब चाहिँ के हुन्छ त भन्दाखेरि इन्क्रिप्ट गर्दाखेरि यसको पब्लिक की मेरो रिसिभर चाहिँ यो हो भनेपछि मैले रिसिभरको पब्लिक की चाहिँ मैले चाहिँ युज गर्छु, गरेर चाहिँ मैले के गर्छु यसलाई चाहिँ इन्क्रिप्ट गर्छु हो, साइफर टेक्स्ट बनाउँछु, त्यसलाई चाहिँ मैले सेन्ड गर्छु, साइफर टेक्स्टबाट चाहिँ मैले डिक्रिप्ट गर्ने बेला चाहिँ अब केले पब्लिक कीले इन्क्रिप्ट गरेको थियो भने अब चाहिँ यो डिक्रिप्ट गर्ने बेला मेरो प्राइभेट कीले मात्र त्यो डाटालाई खोल्न सक्छ, अरूले चाहिँ खोल्न सक्दैन। सो दिस इज द कन्सेप्ट अफ एसिमेट्रिक इन्क्रिप्सन हो। मेरो इन्क्रिप्ट गर्ने बेला पब्लिक की, डिक्रिप्ट गर्ने बेला के भयो त मेरो प्राइभेट कीले चाहिँ मेरो के गर्यो त डिक्रिप्ट गर्यो। अब चाहिँ अर्को क्वेसन चाहिँ के आउन सक्छ त जुन कीले मैले इन्क्रिप्ट गरिरहेको छु त्यही कीले चाहिँ मैले डिक्रिप्ट गर्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ अभियसली मिल्दैन।
अब चाहिँ यो चाहिँ हाम्रो फ्लो चाहिँ यताबाट यता भइरहेको थियो। अब चाहिँ मानव बीले चाहिँ ए लाई डाटा सेन्ड गर्न छ भने अब चाहिँ के हुन्छ त भन्दाखेरि अब चाहिँ एले इन्क्रिप्ट गर्ने बेला बीले चाहिँ इन्क्रिप्ट गर्ने बेला के युज गर्छ, पब्लिक की अफ ए युज गर्छ र त्यसले चाहिँ इन्क्रिप्ट गर्छ, साइफर टेक्स्ट बनाउँछ, यहाँ जान्छ र डिक्रिप्ट गर्ने बेला चाहिँ मेरो के चाहिन्छ, प्राइभेट की अफ ए। र हामीले चाहिँ जहिलेसुकै हाम्रो प्राइभेट कीलाई चाहिँ जहिलेसुकै के गर्नुपर्छ त, जहिलेसुकै एकदम सेक्योर तरिकाले राख्नुपर्छ। यदि मेरो प्राइभेट की नै कम्प्रोमाइज भयो भने, पब्लिक की त सबैले थाहा हुन्छ, यदि प्राइभेट की नै कम्प्रोमाइज भयो भने मसँग चाहिँ के हुँदैन त, अब कन्फिडेन्सियालिटी हुँदैन, मेरो डाटाको चाहिँ मसँग चाहिँ के हुँदैन त, सेक्युरिटी हुँदैन, मसँग चाहिँ कन्फिडेन्सियालिटी चाहिँ हुँदैन। र हामीले चाहिँ यो सुरुमा चाहिँ हाम्रो सिमेट्रिक की डिस्ट्रिब्युसन युजिङ द सिमेट्रिक इन्क्रिप्सन, यसमा चाहिँ हामीसँग चाहिँ 4वटा स्टेप्सहरू छ। 4वटा स्टेप्समा चाहिँ हामीले चाहिँ कस्तो तरिकाले चाहिँ कीलाई चाहिँ शेयर गर्न सकिन्छ, किनकि दुवैतिर एउटै की हुन्छ हो। सो त्यसको लागि चाहिँ हामीले चाहिँ 4वटा मेथडहरू छ हाम्रो डाटा शेयर गर्नको लागि अथवा की शेयर गर्नको लागि। पहिलो छ ए क्यान फिजिकली डेलिभर इट टु बी, भनेपछि ए ले चाहिँ के गर्यो त, एउटा कुनै की जेनेरेट गर्यो, त्यसलाई पेन ड्राइभमा हाल्यो अथवा कुनै सिडीमा हाल्यो अथवा कुनै हार्ड डिस्कमा हाल्यो, त्यसलाई त कहाँ लगेर दियो त भन्दाखेरि पी लाई चाहिँ फिजिकली, बी लाई चाहिँ फिजिकली डेलिभर गर्यो भने त्यो के भयो त, ठिक भयो। एउटा चाहिँ सबभन्दा सेक्योर त यो हुन्छ। तर यसमा चाहिँ प्रब्लम के हुन्छ त भन्दाखेरि, जस्तो मानव ए र बी चाहिँ नजिकै नजिकै छ नि त, यो चाहिँ सक्सेसफुल भयो अथवा हामीले चाहिँ यो चाहिँ गर्न सकियो। तर इमेजिन गरौँ दे आर इन द डिफरेन्ट कन्ट्रिज अथवा डिफरेन्ट रिजनमा छन् अथवा डिफरेन्ट कन्टिनेन्टमा छन् भने त्यो बेलामा चाहिँ फिजिकली डेलिभर गर्न चाहिँ के भएन त, पोसिबल भएन। त्यसपछि आउँछ अर्को क्वेसन, अर्को हाम्रो स्टेप चाहिँ के हुन्छ अथवा अर्को प्रोसेस हाम्रो के हुन सक्छ, एउटा थर्ड पार्टीलाई चाहिँ सिलेक्ट गर्ने। त्यो थर्ड पार्टीले चाहिँ के गर्छ त भन्दाखेरि ए र बी दुईटैलाई के गरिदिन्छ त भन्दाखेरि त्यो की चाहिँ फिजिकली डेलिभर चाहिँ गरिदिन्छ। यो पनि एउटा चाहिँ के हो त, सजिलो पक्ष हो। जस्तो डिफरेन्ट कन्टिनेन्टमा भएपछि, डिफरेन्ट कन्टिनेन्टमा भए पनि के हुन सकिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ त्यो थर्ड पार्टीको यदि डिफरेन्ट ब्रान्चेसहरू छ भने र ए र बी को आफ्नो ठाउँमा चाहिँ त्यसको ब्रान्चेसहरू छ भने त्यसलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त, डेलिभर गर्न चाहिँ सकिन्छ। तर यदि ब्रान्चेस छैन भने यो पनि हाम्रो के हुन्छ त, अलिकति फिजिबल हुँदैन। त्यसपछि आउँछ इन्क्रिप्टिङ युजिङ द ओल्ड की एन्ड सेन्डिङ। जस्तो इन्क्रिप्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि मसँग चाहिँ एउटा ओल्ड की छ अनि अर्को चाहिँ न्यू की छ। अब मैले के गर्छु, यो ओल्ड की चाहिँ दुवैलाई थाहा छ, पहिले दुवैलाई थाहा छ भने मैले ओल्ड की युज गरेर चाहिँ न्यू कीलाई चाहिँ इन्क्रिप्ट गरेर मैले चाहिँ के गर्छु, सेन्ड गरिदिन्छु। र उसले चाहिँ के गर्छ त, रिसिभर साइडले चाहिँ के गर्छ त भन्दाखेरि यो ओल्ड की युज गरेर चाहिँ उसले डिक्रिप्ट गर्छ र उसले चाहिँ के पाउँछ त, न्यू की पाउँछ। र अब जुन कनेक्सन इनिसिएसन हुन्छ त्यो सबै के थ्रु हुन्छ त, न्यू की कनेक्सन, न्यू की थ्रु चाहिँ अब चाहिँ कनेक्सन चाहिँ इनिसिएसन हुन्छ। तर यदि यो ओल्ड की नै के भइरहेछ त, यो ओल्ड की नै कम्प्रोमाइज भइरहेछ भने अब चाहिँ मेरो के भयो त, कनेक्सन चाहिँ के भयो त, मेरो चाहिँ कम्प्रोमाइज भयो। किनकि मेरो ओल्ड की कम्प्रोमाइज हुने बित्तिकै मेरो न्यू की पनि के भयो त, अब चाहिँ कम्प्रोमाइज भइदियो। त्यसपछि आउँछ ए एन्ड बी इच हेभ इन्क्रिप्टेड कनेक्सन टु द पार्टी सी एन्ड सी क्यान डेलिभर द की टु ए एन्ड बी इन द इन्क्रिप्टेड लिङ्क्स। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि एउटा ए छ, एउटा बी छ, एउटा सी छ। यिनीहरूले चाहिँ के एउटा इन्क्रिप्टेड च्यानल क्रिएट गर्यो र इन्क्रिप्टेड च्यानल थ्रु चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि ए ले पनि सी ले चाहिँ एउटा की जेनेरेट गर्छ। त्यो की चाहिँ कुन थ्रु पठाउँछ भन्दाखेरि ए थ्रु पठाउँछ, ए लाई चाहिँ यो इन्क्रिप्टेड च्यानल थ्रु पठाउँछ अनि बी लाई पनि यही इन्क्रिप्टेड च्यानल थ्रु चाहिँ पठाउँछ हो। यसरी गर्दाखेरि मलाई चाहिँ के गर्न परेन, फिजिकल्ली डेलिभर गर्न परेन। यो गर्दाखेरि चाहिँ मलाई के भयो त, इन्क्रिप्टेड च्यानल थ्रु चाहिँ पठाउँदाखेरि मलाई सजिलो पनि भयो र यो कुरा चाहिँ फिजिबल भयो नि। र अहिले सबभन्दा धेरै युज हुने भनेको चाहिँ यो। तर हाउएभर हामीले चाहिँ कहिले पनि इन्क्रिप्सनको मामलामा चाहिँ हामीले चाहिँ अहिलेको हाम्रो इन्टरनेटको सिनारियो अथवा नेटवर्कको सिनारियो अथवा जुन चाहिँ हाम्रो वर्ल्डमा चाहिँ जुन सिनारियो चलिरहेछ क्रिप्टोग्राफीको, त्यसमा चाहिँ हामीले चाहिँ सिमेट्रिक की इन्क्रिप्सन चाहिँ मिनिमममा युज गरिन्छ। सबै चाहिँ हामीले के युज गरिन्छ त, हामीले चाहिँ सबै चाहिँ एसिमेट्रिक की इन्क्रिप्सन चाहिँ हामीले सबभन्दा धेरै युज गरिन्छ। र अब हामीले चाहिँ एउटा सिनारियो हेर्दैम, सिमेट्रिक की इन्क्रिप्सनको चाहिँ एउटा सिनारियो हेर्दैम। यो चाहिँ मेरो एउटा की डिस्ट्रिब्युसन सेन्टर हो। यसमा चाहिँ मैले के गरेँ, एउटा डिस्ट्रिब्युसन सिनारियो फर द सिमेट्रिक कीको लागि गरेँ। यसको लागि चाहिँ के गरेर चाहिँ एउटा की डिस्ट्रिब्युसन सेन्टर राखेको छु भनेपछि एउटा चाहिँ के भयो त, यो मेरो चाहिँ रेपोजिटरी भयो अथवा डाटाबेस भयो। यो चाहिँ मेरो अहिलेको लागि हामीले भन्दाखेरि चाहिँ मेरो चाहिँ यो चाहिँ के चाबी राख्ने दराज जस्तो भयो मानव। र त्यो दराजमा चाहिँ हरेकचोटि मैले के गर्छु त, हरेकचोटि मलाई चाहिँ यदि कनेक्सन इनिसिएसन गर्न पर्छ भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हरेकचोटि नयाँ चाबी चाहिँ क्रिएट गरेर चाहिँ मलाई दिने काम गर्छ हो। यहाँ चाहिँ स्टेप्सहरू छ, यो स्टेप्सहरूलाई चाहिँ अलिकति डिटेलमा हेरौँ। सेन्डर ए ले चाहिँ ल मानौँ यहाँ चाहिँ कन्डिसन के हो त भन्दाखेरि ए ले चाहिँ बी लाई सेन्ड गर्न पर्यो डाटा, र अर्को एउटा चाहिँ के छ त भन्दाखेरि ए र बीचको एउटा युनिक की छ जसलाई चाहिँ मैले के भन्छु, के ए भन्छु, मास्टर की बिट्विन द युजर ए एन्ड द केडिसी। अनि की को बीचमा पनि र बी र केडिसी को बीचमा पनि एउटा युनिक की छ जसलाई चाहिँ मैले के भन्छु त, केबी भन्छु। यो चाहिँ मेरो के भयो त, केबी भयो
हो। र यो केबी चाहिँ कसलाई मात्र थाहा, बी र केडीसीलाई मात्र थाहा, के चाहिँ ए र केडीसीलाई मात्र थाहा छ भने अब चाहिँ के हुन्छ, सुरुमा चाहिँ सेन्डरले के गर्छ, आफ्नो आइडी अनि मेरो सेन्डरको आइडी, रिसिभरको आइडी र N1 भनेर चाहिँ उसले चाहिँ के गर्छ त, यसलाई चाहिँ केडीसीमा चाहिँ पठाउँछ। सो N1 को काम के हो त भन्दाखेरि N1 भनेको चाहिँ नाउन हो, जसले चाहिँ कुनै पनि रिक्वेस्टलाई चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि एकदम सेक्युरली ह्यान्डल गर्ने काम चाहिँ गर्छ हो। जस्तो N1 ले चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि यो चाहिँ रिप्ले भएको चाहिँ डाटा होइन, अथवा त्यसलाई चाहिँ क्याप्चर गरेर फेरि रिसेन्ड गरेको डाटा होइन, यो चाहिँ टोटल्ली फर्स्ट डाटा हो र यहाँसम्म आएको केडीसीलाई चाहिँ आएको भनेर चाहिँ डिफाइन गर्ने काम चाहिँ N को हुन्छ, नाउन्सको काम चाहिँ त्यो। अब यसले यो अनुसारको रिक्वेस्ट पठाइदिइसकेपछि अब केडीसीले के पठाउँछ त हेरौँ है त। एउटा केडीसीले पठाउँछ के ले इन्क्रिप्ट गर्छ, के कुरालाई इन्क्रिप्ट गर्छ त, सुरुमा के ले चाहिँ कसको लागि इन्क्रिप्ट गर्यो, ए को लागि इन्क्रिप्ट गर्यो भनेपछि यसले के गर्यो, एउटा सेसन की इन्क्रिप्ट गर्यो, त्यसपछि आइडी इन्क्रिप्ट गर्यो, त्यसपछि आइडी अफ ए र बी लाई चाहिँ इन्क्रिप्ट गर्यो र त्यही जुन N1 चाहिँ उसले सेन्ड गरेको थियो त्यही कुराले चाहिँ उसले फेरि इन्क्रिप्ट गरेर उसले चाहिँ ए लाई पठायो। एज वेल एज उसले के पनि गर्यो त भन्दाखेरि यो चाहिँ अब अर्को एउटा इन्क्रिप्सन गर्यो जुन चाहिँ केबी ले इन्क्रिप्सन गर्यो, के एस र आइडी ए भनेर चाहिँ अब यो चाहिँ यो पनि पठायो हो। यो सबै डाटालाई चाहिँ कसले इन्क्रिप्ट गर्यो, के ए ले चाहिँ इन्क्रिप्ट गरेर चाहिँ के गर्यो त, ए लाई पठायो। अब के ए ले के गर्छ, आफ्नो के ए युज गरेर चाहिँ ए ले चाहिँ के गर्यो, आफ्नो की फर द मास्टर की फर द ए युज गरेर चाहिँ उसले के गर्यो, यसलाई डिक्रिप्ट गर्यो। यतिलाई चाहिँ डिक्रिप्ट गर्न सक्यो, तर यसलाई डिक्रिप्ट गर्नको लागि उसलाई के चाहियो, केबी चाहियो नि हो। यो केबी चाहिँ अब के गर्छ त, उसले चाहिँ डिक्रिप्ट गर्दैन, यसलाई चाहिँ जस्ताको त्यस्तै छोड्छ एकछिनको लागि। आफूले के लिन्छ, केएस लिन्छ, आफ्नो आइडी लिन्छ, आइडी अफ बी लिन्छ र N1 लिन्छ उसले। अब के गर्छ अब ए ले चाहिँ के गर्छ त, स्टेप 3 मा यो जुन उसले चाहिँ डिक्रिप्ट गर्न सकेको थिएन, जुनको लागि चाहिँ के चाहियो त, केबी चाहिएको थियो, त्यसलाई चाहिँ उसले के गर्यो त भन्दाखेरि अब त्यो कुरालाई चाहिँ उसले कहाँ पठायो, बी लाई पठायो। अब बी ले चाहिँ के गर्छ त भन्दाखेरि त्यो बी ले चाहिँ अब आफ्नो केबी युज गर्छ, केबी युज गरेर चाहिँ अब के निकाल्छ, त्यो इन्क्रिप्ट के अरे यो बी ले चाहिँ के गर्छ, आफ्नो केबी युज गर्छ, मास्टर की युज गरेर चाहिँ यसले के गर्छ त भन्दाखेरि यो डाटाले ए ले पठाएको डाटालाई डिक्रिप्ट गर्छ, त्यहाँबाट के निकाल्छ, केएस निकाल्छ। अब यहाँसम्म चाहिँ हाम्रो जति पनि डाटा फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेपसम्म जति पनि डाटा मेरो भइरहेछ सबै के ए र के बी मा कन्सिडर भएर भइरहेछ भने अब 4 र 5 भनेको सबै केमा कन्सिडर हुन्छ, के यासमा कन्सिडर हुन्छ। किन त भन्दाखेरि यिनीहरूलाई चाहिँ के आइसकेको छ त भन्दाखेरि अब चाहिँ एउटा चाहिँ सेसन की आइसकेको छ। अब यिनीहरूको जति पनि डाटा एक्सचेन्ज हुन्छ एकअर्कासँग त्यो सबै के थ्रु हुन्छ त, के यास थ्रु हुन्छ। अब 4 मा चाहिँ के गर्यो, के एसले इन्क्रिप्ट गरेर एउटा नयाँ आइडेन्टिफिकेसन गराएर चाहिँ युनिक स्टेप बनाएर चाहिँ उसले चाहिँ N2 पठायो र ए ले चाहिँ के गर्यो त भन्दाखेरि एस यो डाटा चाहिँ मैले पाएँ, यो पठाएको डाटा चाहिँ मैले पाएँ भनेर चाहिँ उसले चाहिँ त्यसको फंक्सन चाहिँ कसलाई रिप्लाई गर्यो त, बी लाई यसरी चाहिँ रिप्लाई गर्यो। ल अब यति भइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो सिनारियो हुन्छ फर द कनेक्सन ओरिएन्टेड प्रोटोकल र कनेक्सनलेस प्रोटोकल। कनेक्सन ओरिएन्टेड प्रोटोकलको लागि के हुन्छ त भन्दाखेरि एउटा जहिलेसुकै एउटा टनल क्रिएट भएको हुन्छ डाटा सेन्ड गर्नको लागि, र यो टनल कतिसम्म क्रिएट हुन्छ त भन्दाखेरि जबसम्म यताबाट चाहिँ यो मेरो सेन्डर हो र यो मेरो रिसिभर हो भने यहाँबाट चाहिँ जबसम्म मेरो डाटा यहाँ सेन्ड गरेर चाहिँ सकिन त्यति बेलासम्म चाहिँ यो टनल क्रिएट गर्छ। र कनेक्सन ओरिएन्टेड प्रोटोकलले के भन्छ त भन्दाखेरि यदि मैले चाहिँ कनेक्सन ओरिएन्टेड प्रोटोकल युज गर्छु र यस्तो की सेसनहरू चाहिँ एकअर्कासँग चाहिँ सेयर गर्नु छ भने मैले त्यति बेला चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जहिलेसुकै कनेक्सन ओरिएन्टेडको लागि एउटा टनल क्रिएट गर्नको लागि मैले एउटा केएस चाहिँ बनाउनु पर्छ अथवा सेसन की चाहिँ मैले एउटा बनाउनु पर्छ भन्छ। तर कनेक्सन लेसको लागि कुनै पनि तरिकाको के युज गरिन्न, टनल युज गरिन्न। यसले के गर्छ त भन्दाखेरि यसले के सजेसन दिन्छ त भन्दाखेरि डाइरेक्टली हरेक मेरो डाटा सेन्ड गर्नको लागि हरेकचोटि ल मानव मसँग चाहिँ 5वटा डाटा छ भने मैले यसको लागि छुट्टै केएस बनाउँछु, यसको लागि छुट्टै केएस बनाउँछु हो, यो 1 2 यसको लागि छुट्टै केएस 3 बनाउँछु, यसको लागि 4 बनाउँछु, यसको लागि 5 बनाउँछु भनेपछि हरेक चङ्क्स अफ डाटाको लागि चाहिँ कनेक्सन लेसमा चाहिँ मैले के गर्छु छुट्टा छुट्टै सेसन की बनाएर चाहिँ मैले सेन्ड गरेर आउँछु भने कनेक्सन ओरिएन्टेडको लागि चाहिँ के गर्छु त भन्दाखेरि मैले चाहिँ एउटा कनेक्सन सेटअप गर्नको लागि चाहिँ मैले एउटा की बनाउँछु। त्यहाँ मानव एउटा डाटा होस् या 1000वटा डाटा होस्, हरेकले के युज गर्छ त भन्दाखेरि एउटै सेसन की युज गरेर चाहिँ उसले चाहिँ के गर्छ, डाटा एक्सचेन्ज गर्ने काम गर्छ। यो भयो हाम्रो कनेक्सन ओरिएन्टेड र कनेक्सन लेसको लागि। त्यसपछि आउँछ हाम्रो ट्रान्सपरेन्ट की कन्ट्रोल। ट्रान्सपरेन्ट की कन्ट्रोलमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि रिक्वेस्ट गर्ने केडीसीले के गरिदिन्छ, अब अघिसम्म के भइरहेको थियो हामीले यो फिगरमा हेर्न सकिन्छ। यो फिगरमा हेर्दाखेरि चाहिँ मेरो के भइरहेको थियो त भन्दाखेरि केडीसीले चाहिँ एउटा केबी युज गरेर चाहिँ उसले के गरिरहेको थियो, यहाँ सेन्ड गरिरहेको थियो र त्यो डाटा चाहिँ यसले यहाँ सेन्ड गरिरहेको थियो भने
अब ट्रान्सप्यारेन्ट की कन्ट्रोलमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ट्रान्सप्यारेन्ट केडीसीमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यो डाटा चाहिँ यदि एले चाहिँ म चाहिँ बीसँग कनेक्ट गर्न पर्यो भनेर चाहिँ उसले चाहिँ केही रिक्वेस्ट गर्छ भने ट्रान्सप्यारेन्ट की कन्ट्रोलमा चाहिँ केडीसी यदि हामीले चाहिँ ट्रान्सप्यारेन्ट की कन्ट्रोल युज गरेर केडीसीलाई चाहिँ उसले चाहिँ रिक्वेस्ट गर्छ भने केडीसीले के गरिदिन्छ डाइरेक्टली त्यो की चाहिँ इन्डिभिजुअल की एक गुण्टा की जुन चाहिँ केएस हुन्छ दुवैतिर केएस चाहिँ उसले ककालाई सेन्ड गरिदिन्छ ए र बीलाई चाहिँ डाइरेक्टली सेन्ड गरिदिन्छ यो गर्दाखेरि के भयो त भन्दाखेरि मेरो अगाडिको स्टेप्समा चाहिँ 5वटा स्टेप थियो भने अब चाहिँ मेरो डाइरेक्टली त्यो सबै डाटा चाहिँ 3टा स्टेपमा झर्यो र यो 4th स्टेप भनेको चाहिँ मेरो के हो त डाटा सेन्ड हो यो भनेको चाहिँ यहाँ यो 4th स्टेप भनेको चाहिँ मेरो के हो त डाटा एक्सचेन्ज हो यसरी चाहिँ हामीले चाहिँ डाटा एक्सचेन्ज गर्न सकिन्छ सो यदि चाहिँ मैले ट्रान्सप्यारेन्ट की कन्ट्रोल युज गर्छु भने मेरो अगाडिको सिनारियोबाट भन्दा चाहिँ मेरो अहिलेको सिनारियोमा चाहिँ के भयो त भन्दाखेरि मेरो चाहिँ 2टा स्टेप चाहिँ कम भयो अब यसले के पनि सजेस्ट गर्छ त भन्दाखेरि डिसेन्ट्रलाइज्ड की कन्ट्रोल युज गर भनेर पनि सजेस्ट गर्छ कहिलेकाहीँ चाहिँ जस्तो यदि हामीसँग चाहिँ की छैन भने अथवा मसँग चाहिँ केडीसी छैन भने त्यति बेला चाहिँ के गर्ने त डिसेन्ट्रलाइज्ड की कन्ट्रोल युज गर्ने डिसेन्ट्रलाइज्ड की कन्ट्रोलले चाहिँ के एज्युम गर्छ त भन्दाखेरि यिनीहरूसँग पहिले एउटा दुवैतिर केयाम र केयाम भन्ने चाहिँ एउटा मास्टर की चाहिँ पहिले सेयर भइसकेको छ भनेर चाहिँ उसले एज्युम गर्छ र के गर्छ त भन्दाखेरि पहिला स्टेपमा चाहिँ के गर्छ त आइडी ए पठाउँछ केले एले बीलाई आइडी ए पठाउँछ र यान1 पनि पठाउँछ त्यसपछि चाहिँ अब के गर्छ त भन्दाखेरि बीले चाहिँ यो जुन हाम्रो दुवैतिर केयाम चाहिँ सेयर भएको थियो त्योले इन्क्रिप्ट गरेर चाहिँ के बनाउँछ एउटा चाहिँ केएस बनाउँछ भनेको चाहिँ सेसन की भयो आइडी ए भयो आफ्नो आइडी पठाउँछ अनि यसको चाहिँ एउटा डेरिभेटिभ फंक्सन बनेर चाहिँ यहाँ पठाउँछ एउटा कुनै फंक्सनबाट चाहिँ यसले पास गरेर यहाँ पठाउँछ र यान2 चाहिँ आफ्नो एउटा नयाँ एड गर्छ नाउन्स अब यसले चाहिँ अब एले चाहिँ बीले चाहिँ एलाई सेकेन्ड स्टेपमा चाहिँ यो पठायो अब एले चाहिँ यसलाई चाहिँ के युज गरेर डिक्रिप्ट गर्छ केएम युज गरेर चाहिँ यसलाई डिक्रिप्ट गर्यो त्यहाँबाट केएस निकाल्यो र केएसले इन्क्रिप्ट गरेर चाहिँ त्यो फंक्सन अफ द यान2 भनेर चाहिँ फेरि यसरी चाहिँ रिटर्न ब्याक गर्यो र अब चाहिँ हाम्रो के हुन्छ त कनेक्सन सेटअप हुन्छ यसरी अनि हामीले चाहिँ के गरिन्छ एकअर्कासँग चाहिँ डाटा यसरी चाहिँ सेयर गर्छन् ए र बीले यो भयो हाम्रो सबै सिमेट्रिक की युजिङ द सिमेट्रिक इन्क्रिप्सन अब चाहिँ हामी गइन्छ एसिमेट्रिक की को कन्सेप्टमा अलिकति गइन्छ हामीले चाहिँ एसिमेट्रिक कीमा चाहिँ के गरिरहेको थियो एसिमेट्रिकमा चाहिँ यससँग के छ पियुए पनि छ अनि पिआरए पनि छ हो सेम कन्डिसनमा बीसँग के पनि छ पियुए पनि सरी बी पनि छ र यससँग अर्को के पनि छ पिआरबी पनि छ अब चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि पहिलो स्टेपमा एले चाहिँ के गर्छ त आफ्नो पब्लिक की र आफ्नो आइडी चाहिँ कसलाई पठाउँछ बीलाई पठाउँछ बीले चाहिँ के गर्छ एउटा केएस यसले जेनेरेट गर्छ र त्यो जेनेरेट गरेको डाटालाई चाहिँ के गर्छ त भन्दाखेरि यसको पियु अफ ए युज गरेर पब्लिक की अफ ए युज गरेर त्यसले इन्क्रिप्ट गर्छ र केएसलाई चाहिँ पठाउँछ र एसिमेट्रिक कीको इन्क्रिप्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि पब्लिक कीले इन्क्रिप्ट गर्छ भने अफ एले इन्क्रिप्ट गर्छ भने त्यसको प्राइभेट कीले मात्र खोल्न सक्छ सो यसरी चाहिँ हामीले चाहिँ यतातिर यसरी चाहिँ हाम्रो चाहिँ के भयो त यो चाहिँ कीहरू चाहिँ एक्सचेन्ज भयो तर यसमा चाहिँ एउटा प्रब्लम चाहिँ के आउँछ त भन्दाखेरि रिस्क चाहिँ के छ त मेन इन द मिडल एट्याक चाहिँ एउटा रिस्क छ भनिसकेपछि मानव बिचमा एउटा ह्याकर बनेर यसको रिक्वेस्ट यसले लिदिने यसको रिक्वेस्ट यसले लिदिने यसरी चाहिँ एउटा के बन्छ भने त्यति बेला चाहिँ हामीलाई के भयो त अब चाहिँ हामीलाई चाहिँ प्रब्लम हुन्छ यो सिनारियो पनि अलिकति हेर्दिउँ अब चाहिँ यहाँ के भयो हेरौँ है त एले चाहिँ के गर्यो त आफ्नो यसमा चाहिँ पियुए र आफ्नो आइडी ए चाहिँ कसलाई पठायो ह्याकरलाई पठायो हो स्टेप 1मा चाहिँ त्यो पठायो अब ह्याकरले के गर्यो त भन्दाखेरि पियुए लाई चाहिँ आफूले स्टोर गर्यो भनेपछि अब ह्याकरले के थाहा पियुए थाहा अनि ह्याकरले फेरि पियुएच र पिआरएच बनायो भने चाहिँ पब्लिक की अफ ह्याकर र प्राइभेट की अफ द ह्याकर उसले बनायो र यसमा चाहिँ अब के गर्यो ह्याकरले यो रिक्वेस्ट कसलाई पठायो 2 लाई पठायो अब 2 मा पठाउँदाखेरि के हुन्छ त भन्दाखेरि उसले आफ्नो पब्लिक की हालेर पठाउँछ र आइडी कसको पठाउँछ त ए को आइडी पठाएर चाहिँ कसलाई पठायो बीलाई पठायो बीले के सोच्यो अब उसले चाहिँ अब एउटा केएस जेनेरेट गर्यो केएस जेनेरेट गरिसकेपछि अब उसले इन्क्रिप्ट गरेर कसको डाटाले इन्क्रिप्ट गर्यो त भन्दाखेरि ह्याकरको पब्लिक कीले इन्क्रिप्ट गरेर चाहिँ के पठायो त केएस यता पठाइदियो हो अब ह्याकरले के गर्छ आफ्नो प्राइभेट कीलाई चाहिँ युज गर्छ त्यसलाई चाहिँ युज गरेर चाहिँ त्यसलाई के गर्छ डिक्रिप्ट गर्छ केएस उसले पत्ता लगाउँछ केएस आफूले स्टोर गर्छ र त्यो केएसलाई फेरि केले इन्क्रिप्ट गर्छ त भन्दाखेरि पियु अफ ए ले इन्क्रिप्ट गरेर चाहिँ यतापट्टि पठाइदिन्छ अब यति गरिसकेपछि एले के गर्छ आफ्नो प्राइभेट की युज गरेर चाहिँ त्यसलाई डिक्रिप्ट गर्छ र केएस चाहिँ उसले पत्ता लगाउँछ भनिसकेपछि अब केएस कहाँ छ एउटा ए मा छ एउटा एच मा छ अब अर्को चाहिँ बी मा छ अब यसरी चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि सबै डाटालाई चाहिँ उसले चाहिँ यसरी चाहिँ बिचमा बसेर चाहिँ सबै डाटा जति पनि एक्सेस हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ
यो ह्याकरले हामीले भन्दा नि यो ह्याकरले चाहिँ के गर्न सक्छ रिड गर्न सक्छ। अब यो कुरालाई अलिकति हटाउनको लागि के गरिदियो त भन्दाखेरि यसले चाहिँ के एजुम अब चाहिँ अर्को एजुम्सन चाहिँ के गरिदियो त भन्दाखेरि अब यहाँ चाहिँ मैले के गरिरहेको थिएँ यहाँ चाहिँ आफूले पब्लिक की अफ ए लाई चाहिँ मैले के गरिरहेको थिएँ सेन्ड गरिरहेको थिएँ हो यसरी चाहिँ मैले ब्रोडकास्ट गरिरहेको थिएँ सबैतिर भने अब चाहिँ यहाँ के एजुम गर्छ त भन्दाखेरि ए लाई पहिले के थाहा छ पब्लिक की अफ बी पहिले थाहा छ बी लाई चाहिँ पहिले के थाहा छ त पब्लिक की अफ ए पहिले थाहा छ भने सकेपछि अब ए ले जति पनि डाटा सेन्ड गर्छ पहिला केले इन्क्लुड गरेर डाटा सेन्ड गर्छ पब्लिक की अफ बी युज गरेर चाहिँ उसले चाहिँ यान1 र आइडी पठायो हो रिप्लाई आउँदाखेरि उसले के गर्यो त भन्दाखेरि पब्लिक की अफ ए युज गरेर यान1 र यान2 पठायो बी ले हो त्यसपछि ए ले के गर्यो त भन्दाखेरि यो एन2 लाई चाहिँ फेरि पब्लिक की अफ बी युज गरेर इन्क्रिप्ट गरेर कहाँ पठायो बी पठायो एज वेल एज पब्लिक की अफ बी युज गरेर चाहिँ उसले इन्क्रिप्ट गरेर चाहिँ के पनि पठायो त केएस पनि पठायो। अब यसलाई चाहिँ अलिकति के मोडिफाई गर्यो त भन्दाखेरि पहिला चाहिँ ए ले चाहिँ के गर्यो आफ्नो पीआर प्राइभेट की अफ ए युज गरेर चाहिँ उसले के गर्यो यो केएस लाई चाहिँ इन्क्रिप्ट गर्यो। सो अब यदि यो प्राइभेट कीले चाहिँ यो केएस लाई इन्क्रिप्ट गर्छ ए को प्राइभेट कीले ए लाई चाहिँ इन्क्रिप्ट गर्छ भने त्यो चाहिँ कसले मात्र खोल्न सक्छ प्राइभेट पब्लिक की अफ ए ले मात्र खोल्न सक्छ अरूले चाहिँ खोल्न सक्दैन। अब यो टप सबै डाटालाई फेरि केले इन्क्रिप्ट गर्यो पब्लिक की अफ बी ले चाहिँ इन्क्रिप्ट गर्यो पब्लिक की अफ बी ले इन्क्रिप्ट गरे बित्तिकै यो डाटा यता जब जान्छ त्यति बेला मेरो प्राइभेट की अफ बी ले चाहिँ के गर्न सक्छ यसलाई चाहिँ डिक्रिप्ट गर्न सक्छ नत्र चाहिँ सक्दैन। सो के भयो त भन्दाखेरि अब यसले चाहिँ आफ्नो प्राइभेट की युज गरेर चाहिँ के गर्यो पब्लिक की अफ बी ले चाहिँ यसलाई चाहिँ इन्क्रिप्ट गरेको थियो आफ्नो प्राइभेट की युज गरेर चाहिँ उसले पहिला के पत्ता लगायो यति डाटा पत्ता लगायो अब फेरि पब्लिक की अफ ए युज गरेर चाहिँ उसले के पत्ता लगायो त केएस पत्ता लगायो यसरी चाहिँ हाम्रो चाहिँ सेक्योरली चाहिँ के गर्न सक्यो त केएसलाई चाहिँ एकअर्कासँग चाहिँ अथवा सेसन कीलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ सेयर गर्न सक्यो। सो यसले चाहिँ के एलाउ गर्यो त भन्दाखेरि एउटा चाहिँ कन्फिडेन्सियालिटी अर्को चाहिँ अथेन्टिकेसन चाहिँ यसरी एलाउ गर्यो। अब हाम्रो चाहिँ एसिमेट्रिक की र सिमेट्रिक की युज गरेर चाहिँ हामीले चाहिँ कसरी सिमेट्रिक की लाई चाहिँ मैले चाहिँ सिमेट्रिक इन्क्रिप्सन र एसिमेट्रिक इन्क्रिप्सन युज गरेर चाहिँ मैले चाहिँ कसरी सिमेट्रिक कीलाई चाहिँ मैले चाहिँ सेयर गर्न सक्छु त्यो चाहिँ हामीले पढ्यो। अब चाहिँ हामीले हेरिन्छ डिस्ट्रिब्युसन अफ द पब्लिक की डिस्ट्रिब्युसन चाहिँ हामीले अब कसरी गर्न सकिन्छ यो भनेको हाम्रो चाहिँ एउटा क्वेसन भिआइबी क्वेसन हो यो चाहिँ हो डिस्क्राइब द प्रोसेस अफ अथवा मेथड अफ डिस्ट्रिब्युसन अफ द पब्लिक की भनेर चाहिँ हामीलाई चाहिँ क्वेसन सोध्न सक्छ इक्जाममा हो। त्यसको लागि सुरुमा छ पब्लिक एनाउन्समेन्ट पब्लिक एनाउन्समेन्टमा के हुन्छ त भन्दाखेरि कुनै पनि ए छ अथवा कुनै पनि बी छ उनीहरूले चाहिँ आफ्नो पब्लिक की जुन छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ ब्रोडकास्ट गरिदिन्छ अथवा एनाउन्स गरिदिन्छ त्यो भनेको चाहिँ पब्लिक एनाउन्समेन्ट भयो भनेपछि जसले पनि उसलाई चाहिँ रिड गर्न पायो हो उसको पब्लिक की चाहिँ जसले पनि युज गर्न पायो। त्यसपछि आउँछ अर्को पब्लिक एभाइलेबल डिरेक्टरीमा राखिदिने भनिसकेपछि एउटा डिरेक्टरीमा राखिदिने एनाउन्स नगर्ने एक ठाउँमा राखिदिने भनेपछि यदि मलाई चाहिँ कसैले डाटा सेन्ड गरेर खोज्छ भने उसले चाहिँ के गर्छ त्यो पब्लिक एभाइलेबल डिरेक्टरीमा उसले चाहिँ मेरो पब्लिक कीलाई रिक्वेस्ट गर्छ त्यो अनुसारको पब्लिक की चाहिँ उसले पाउँछ उसले चाहिँ मलाई के गर्छ डाटा सेन्ड गर्छ मेरो पब्लिक कीले इन्क्रिप्ट गरेर यदि फेरि मलाई रिटर्न ब्याक गर्नु पर्यो भने मैले फेरि के गर्नु पर्यो पब्लिक एभाइलेबल डिरेक्टरीलाई चाहिँ फेरि मैले चाहिँ रिसिभरको चाहिँ के चाहियो मलाई चाहिँ पब्लिक की चाहियो भनेर मैले रिक्वेस्ट गर्नु पर्यो मैले के गर्छु पब्लिक की अफ ए पाउँछु मैले इन्क्रिप्ट गर्छु अनि यसरी चाहिँ पठाउँछु। अब यसमा प्रब्लम के हुन्छ त भन्दाखेरि ए र बी ले चाहिँ ए र बी कुनै पनि युजरले चाहिँ पब्लिक एभाइलेबल डिरेक्टरीलाई चाहिँ यतिकै युज गर्न पाउँछ एकअर्कासँग अथेन्टिकेट गर्न चाहिँ पर्दैन। यो गर्दाखेरि चाहिँ मेरो पब्लिक कीमा चाहिँ इन्क्रिप्ट गरेर चाहिँ मेरो पब्लिक की युज गरेर चाहिँ अरू कसैले चाहिँ भाइरसहरू अथवा त्यो अनुसारको ट्रोजन हर्सेसहरूलाई चाहिँ इन्क्रिप्ट गरेर चाहिँ पठाइदिन पनि सक्छ। यदि मैले डिक्रिप्ट गरिदिने बित्तिकै त्यो अटोमेटिकली रन भयो भने पनि के हुन्छ त त्यसमा चाहिँ प्रब्लम आउन सक्छ। अब यो कुरालाई चाहिँ अब यो मेरो पब्लिक एनाउन्समेन्ट भयो त्यसपछि पब्लिक एभाइलेबल डिरेक्टरी भयो। अब यो कुरालाई चाहिँ अलिकति एनहान्स गरेर चाहिँ के राखियो त भन्दाखेरि हामीले चाहिँ पब्लिक की अथोरिटी भन्ने चाहिँ एउटा कुरा चाहिँ राखियो। सो पब्लिक की अथोरिटीमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा पब्लिक की अथोरिटी भन्ने चाहिँ एउटा अघिको जस्तै पब्लिक डिरेक्टरी बनाए जस्तै हाम्रो चाहिँ के बन्यो अब यहाँ पब्लिक की अथोरिटी बन्यो। अब चाहिँ यहाँ के हुन्छ ए ले चाहिँ आफूलाई चाहिँ पब्लिक की अथोरिटीलाई चाहिँ पहिला चिनाउँछ आफूले चिनाइसकेपछि हो उसले चाहिँ के पाउँछ पब्लिक की अथोरिटीले चाहिँ के पठाइदिन्छ पब्लिक की अफ बी चाहिँ उसलाई चाहिँ पठाइदिन्छ एलाई चाहिँ पठाइदिन्छ। अब त्यसपछि उसले के गर्छ कुनै पनि डाटालाई चाहिँ यान1लाई चाहिँ उसले के गर्छ त भन्दाखेरि यसको पब्लिक की यसको पीयू बी लाई चाहिँ उसले के गर्छ त भन्दाखेरि युज गरेर इन्क्रिप्ट गरेर यहाँ पठाउँछ फेरि बी ले के गर्छ अब यो अनुसारको रिप्लाई गर्न पर्यो फेरि बी ले के गर्छ पब्लिक की अफ ए मलाई चाहियो भनेर कसलाई भन्छ पब्लिक की अथोरिटीलाई भन्छ अनि उसले चाहिँ त्यो अनुसारको पब्लिक की उसलाई दिन्छ त्यसपछि उसले चाहिँ इन्क्रिप्ट गरेर के गर्छ यसलाई चाहिँ यान2 पठाउँछ
हो यान टू पठाइदिइसकेपछि यसले फेरि रिप्लाई ब्याक गर्दाखेरि चाहिँ के गर्छ त यान टूलाई चाहिँ उसले चाहिँ एउटा फङ्सनल कुनै डाटामा राखेर चाहिँ रिप्लाई ब्याक गर्छ सो दिस इज द कन्सेप्ट अफ द पब्लिक की अथोरिटी यहाँ चाहिँ के गर्यो त भन्दाखेरि ए र बीले एकअर्कालाई नचिने पनि ए र बीले चाहिँ पब्लिक की अथोरिटीलाई चिनेकै हुन पर्यो तर यतापट्टिको कन्सेप्टमा के थियो त भन्दाखेरि ए र बीले एकअर्कालाई पनि चिन्दैन एले पब्लिक एभाइलेबल डिरेक्टरीलाई पनि चिन्दैन अथवा पब्लिक एभाइलेबल डिरेक्टरीले एलाई पनि चिन्दैन बीलाई पनि चिन्दैन उसले जस्ट के गर्छ रिक्वेस्ट अनुसारको रेस्पोन्स दिने काम गर्छ तर यहाँ चाहिँ के हुन्छ पब्लिक की अथोरिटीले चाहिँ एलाई पनि चिन्न पर्यो बीलाई पनि चिन्न पर्यो सो दिस इज द थर्ड मेथड अब हामीसँग चाहिँ अर्को एउटा मेथड छ यो चाहिँ भनेको चाहिँ हाम्रो के हो त पब्लिक की सर्टिफिकेट यहाँ चाहिँ के गरिन्छ त भन्दाखेरि यहाँसम्म जति हाम्रो प्रोसेस भइरहेको थियो यो सबैमा के गरिरहेको थियो हामीले चाहिँ सबै पब्लिक कीलाई नै एकअर्कासँग चाहिँ एक्सचेन्ज गरिरहेको थियो हो पब्लिक कीलाई रिक्वेस्ट गरिरहेको थियो पब्लिक कीले इन्क्रिप्ट गरेर मैले सेन्ड गरिरहेको थियो भने अब चाहिँ मेरो के हुन्छ त भने पब्लिक की सर्टिफिकेटमा चाहिँ के गरिन्छ एउटा सर्टिफिकेट अथोरिटी हुन्छ भनेपछि अब चाहिँ यहाँ के भएन केही पनि पब्लिक कीको कुरा के पनि हुन्छ अब चाहिँ के आउँछ अब चाहिँ सर्टिफिकेटको अथोरिटी आउँछ सो सर्टिफिकेटको अथोरिटीमा चाहिँ के गरिन्छ त भन्दाखेरि सर्टिफिकेटको अथोरिटीमा चाहिँ एले चाहिँ के गर्छ आफ्नो पब्लिक की र आइडी चाहिँ कसलाई सेन्ड गर्छ यसलाई सेन्ड गर्छ सर्टिफिकेट अथोरिटीलाई सेन्ड गर्छ उसले चाहिँ के रिप्लाई ब्याक गर्छ एउटा सर्टिफिकेट फर ए भनेर चाहिँ उसले चाहिँ दिन्छ अब यो सर्टिफिकेट अफ ए चाहिँ कसलाई पठाउँछ उसले बीलाई पठाउँछ सो बीले पनि अब यसलाई चाहिँ आफ्नो एउटा सर्टिफिकेट पठाउनको लागि फेरि के गर्छ आफ्नो पब्लिक की र आइडी चाहिँ कसलाई सेन्ड गर्यो यो चाहिँ सर्टिफिकेट अथोरिटीलाई सेन्ड गर्यो त्यो अनुसारको उसलाई चाहिँ के आयो सीबी आयो र एकअर्कासँग चाहिँ उनीहरूले के गर्छन् त यसरी चाहिँ सर्टिफिकेट नै सेयर गर्छन् सो दिस इज द कन्सेप्ट अफ द पब्लिक की सर्टिफिकेटको काम चाहिँ यो र अहिले सबभन्दा धेरै युज हुने भनेको कन्सेप्ट भनेको चाहिँ यो पब्लिक की सर्टिफिकेटको कन्सेप्ट चाहिँ सबभन्दा धेरै चाहिँ युज हुन्छ अब त्यसपछि आउँछ हाम्रो X.509 सर्टिफिकेट X.509 सर्टिफिकेट भनेको चाहिँ खासमा यो जुन हाम्रो सर्टिफिकेट जुन क्रिएट हुन्छ यतापट्टि हाम्रो सर्टिफिकेट अथोरिटीले जुन सर्टिफिकेट चाहिँ हाम्रो क्रिएट गरिरहेछ त्यो सर्टिफिकेटको एउटा फर्मेट हो के हो त भन्दाखेरि X.509 जुन चाहिँ सबभन्दा धेरै युज गरेर हुन्छ अहिलेको लागि र यो जुन हाम्रो अहिलेको लागि हाम्रो जुन X.509 सर्टिफिकेट छ यो भनेको चाहिँ हाम्रो सबभन्दा धेरै युज हुने सर्टिफिकेट हो यसको चाहिँ तीनटा भर्जन छ भर्जन 1 भर्जन 2 र भर्जन 3 छ र अहिलेको लेटेस्ट भनेको चाहिँ के हो त भर्जन 3 हो र सबभन्दा धेरै चाहिँ यो युज गरिन्छ अब यसको चाहिँ हामीसँग चाहिँ यतिवटा टाइप्सको चाहिँ फिल्डहरू छ सो सुरुबाटै हामीले त फिल्डहरू हेर्दै जाम भर्जनले के काम गर्छ त भन्दाखेरि भर्जनले चाहिँ यो भर्जनहरू डिफरेन्सिएट गर्ने काम गर्छ एकअर्कासँग त्यसपछि आउँछ सिरियल नम्बर सर्टिफिकेट सिरियल नम्बर भनेको युनिक सिरियल नम्बर हो कुनै पनि सर्टिफिकेट इस्यु गरिसकेपछि एउटा युनिक सिरियल नम्बर दिन्छ जस्तो हामीले चाहिँ जस्तो कुनै पनि मार्कसिट अथवा ट्रान्सक्रिप्टहरू इस्यु गर्छ भने हामीलाई चाहिँ युनिभर्सिटीले के दिन्छ त एउटा युनिक सिरियल नम्बर दिन्छ नि हो सेम सिरियल नम्बर भनेको चाहिँ के हो त मेरो लागि सिरियल नम्बर यो सर्टिफिकेट सिरियल नम्बर भयो त्यसपछि आउँछ सिग्नेचर अल्गोरिदम आइडेन्टिफायर यो हेरौँ सिग्नेचर अल्गोरिदम आइडेन्टिफायरमा चाहिँ के हुन्छ अल्गोरिदम र प्यारामिटर हुन्छ यसमा यसले चाहिँ के डिफाइन गर्ने काम गर्छ त भन्दाखेरि त्यो कुन युज गरेर चाहिँ यो सर्टिफिकेटलाई चाहिँ मैले साइन गरिरहेको छु त्यो भनेको चाहिँ के हो त सिग्नेचर अल्गोरिदम आइडेन्टिफायर भनेको चाहिँ यो अब इस्युअर नेम भयो इस्युअर नेम भनेको कहाँबाट मेरो सर्टिफिकेट चाहिँ इस्यु भएको यो भयो मेरो इस्युअर नेम कहाँबाट कुन सर्टिफिकेट अथोरिटीले चाहिँ मेरो सर्टिफिकेटलाई चाहिँ इस्यु गरेको त्यो भनेको चाहिँ मेरो के भयो त इस्युअर नेम भयो त्यसपछि आउँछ मेरो पिरियड अफ भ्यालिडिटी भनेको यो टाइम भन्दा अगाडि र यो टाइम भन्दा पछाडि चाहिँ के हुँदैन यो सर्टिफिकेट चाहिँ भ्यालिड गर्न पाइएन भनेर डिफाइन गर्ने काम चाहिँ के हो त पिरियड अफ भ्यालिडिटीको काम हो त्यसपछि आउँछ सब्जेक्ट नेम भनेको चाहिँ के को लागि को मान्छेको लागि चाहिँ उसले चाहिँ यो सर्टिफिकेट चाहिँ एलाउ गरेको हो त्यो भनेको चाहिँ के हो त मेरो सब्जेक्ट नेम भयो त्यसपछि सब्जेक्ट पब्लिक की इन्फर्मेसन भयो भनेपछि मेरो चाहिँ कसको पब्लिक की युज गरेर चाहिँ यसलाई चाहिँ एलाउ गरेको हो त्यो भनेको चाहिँ के भयो त मेरो पब्लिक की इन्फर्मेसन भयो यसमा चाहिँ अल्गोरिदम हुन्छ प्यारामिटर हुन्छ र कीहरू हुन्छ त्यसपछि इस्युअर युनिक आइडी भनेको चाहिँ यो जुन इस्युअर नेम थियो यसको चाहिँ एउटा युनिक आइडी हुन्छ त्यो भनेको चाहिँ मेरो के भयो त इस्युअर युनिक आइडी भयो त्यसपछि सब्जेक्ट युनिक आइडी भनेको चाहिँ मेरो युजरको युनिक आइडी भनेको चाहिँ के हो त सब्जेक्टको युनिक आइडी भयो त्यसपछि एक्सटेन्सनहरू आउँछ एक्सटेन्सन भनेको केही नयाँ फिल्डहरू केही इम्प्लिमेन्ट गरिरहेछ भने र यो भनेको जलसुकै भर्जन 3 को लागि मात्र युज गरिन्छ केही नयाँ फिल्डहरू एक्स्ट्रा हामीले चाहिँ केही इन्क्लुड गरिरहेछ भने त्यो भनेको चाहिँ मेरो के भयो त एक्सटेन्सनहरू भयो र सिग्नेचरमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एक्चुअल सिग्नेचर भनेको चाहिँ के भयो त यो भयो र यो एक्चुअल सिग्नेचर भनेको चाहिँ केमा हुन्छ जलसुकै ह्यास फङ्सनमा हुन्छ सो दिस इज द कन्सेप्ट अफ द X.509 सर्टिफिकेट र यो इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ
अब यसको चाहिँ हाम्रो स्टेप्सहरू एकदम युज अफ द सर्टिफिकेट कसरी हुन्छ त भन्दाखेरि एउटा कुनै पनि युजरको आइडी इन्फर्मेसन लिन्छ, त्यसको युजरको पब्लिक की इन्फर्मेसन लिन्छ र सर्टिफिकेट अथोरिटीको आफ्नो इन्फर्मेसन लिएर चाहिँ यसको एउटा ह्यास फङ्सन बनाएर चाहिँ के गर्छ त, यसको एउटा ह्यास फङ्सन बनाएर चाहिँ एउटा अनसाइन सर्टिफिकेट चाहिँ उसले बनाउँछ। अब यो अनसाइन सर्टिफिकेटलाई चाहिँ के गर्छ त भन्दाखेरि एउटा इन्क्रिप्ट गर्छ। केले त भन्दाखेरि कीले इन्क्रिप्ट गर्छ। यो की भनेको चाहिँ दुवैतिर सीए को प्राइभेट की हो, सीए को प्राइभेट कीले चाहिँ के गर्छ त यसलाई इन्क्रिप्ट गर्छ। यसलाई इन्क्रिप्ट गरिसकेपछि मेरो पहिले एज फंक्सनलाई चाहिँ के भयो त डबल इन्क्रिप्ट भयो र यो चाहिँ मेरो के भयो त साइन सर्टिफिकेट भयो। अब साइन सर्टिफिकेटमा चाहिँ के गरिन्छ त भन्दाखेरि यसलाई डिक्रिप्ट गर्नको लागि यसलाई पहिला डिक्रिप्ट गरिन्छ। के युज गरेर यहाँ चाहिँ प्राइभेट की युज गरेर इन्क्रिप्ट गरेको थियो भने अब चाहिँ यहाँ चाहिँ सीए को पब्लिक की युज गरेर सर्टिफिकेट अथोरिटीको पब्लिक की युज गरेर यसलाई डिक्रिप्ट गरियो र अब चाहिँ अर्को इन्फर्मेसन पनि के पनि हुन्छ त भन्दाखेरि युजरको आइडी, युजर पब्लिक आइडी अथवा पब्लिक की र सीए को सर्टिफिकेट अथोरिटीको इन्फर्मेसन युज गरेर त्यसको ह्यास फंक्सन निकालेर चाहिँ एउटा भ्यालु निकालिन्छ र मेरो यो डिक्रिप्ट गरेर आएको ह्यास भ्यालु जुन चाहिँ यो भ्यालु हुन्छ यसलाई र यहाँबाट निस्केको ह्यास भ्यालुलाई चाहिँ एकअर्कासँग कम्पेयर गरिन्छ। यदि यो कम्पेयर चाहिँ ओके छ भने मेरो चाहिँ के भयो त यो चाहिँ डिजिटली साइन सर्टिफिकेट भयो अथवा मेरो सर्टिफिकेट भ्यालिड भयो। यदि चाहिँ मेरो चाहिँ यो सर्टिफिकेट चाहिँ भ्यालिड छैन अथवा मेरो चाहिँ यो दुईटा ह्यास फंक्सन चाहिँ एकअर्कासँग चाहिँ के छैन त इक्वल छैन भने कम्पेयर गर्दाखेरि मेरो चाहिँ के भयो त यो सर्टिफिकेट चाहिँ मेरो चाहिँ भ्यालिड भएन। सो दिस इज द कन्सेप्ट अफ द X.509 सर्टिफिकेट। अब त्यसपछि हामीले हेर्न पर्छ एउटा चाहिँ अन्तिम यो भिडियोको अन्तिम अथवा यो युनिटको अन्तिम एउटा टपिक छ पब्लिक की इन्फ्रास्ट्रक्चर। सो पब्लिक की इन्फ्रास्ट्रक्चर भनेको चाहिँ कुन इन्फ्रास्ट्रक्चर गरेर चाहिँ मैले चाहिँ मेरो कुनै पनि इन्टिटीले चाहिँ सर्टिफिकेट अथोरिटीसँग चाहिँ पब्लिक की दिएर चाहिँ कसरी सर्टिफिकेट लिने त्यो कुरा चाहिँ भनेको चाहिँ मेरो के हो त पब्लिक की इन्फ्रास्ट्रक्चर। यसमा चाहिँ के प्रोसेसहरू हुन्छ है त कुनै पनि इन्टिटी अथवा मेरो इन्टिटी भनेको के हो त युजर अथवा कोही मान्छे हुनसक्छ अथवा कोही सिस्टम हुनसक्छ त्यसलाई चाहिँ कसरी रजिस्टर गर्ने, कसरी इनिसियलाइज गर्ने, कसरी सर्टिफिकेट त्यसलाई प्रोभाइड गर्ने, रिकभर कसरी गर्ने, अपडेट कसरी गर्ने, यदि मेरो कम्प्रोमाइज हुन्छ भने रिएभोकेसन कसरी गर्ने र क्रस सर्टिफिकेसन कसरी गर्ने, यो सबै डिफाइन गर्ने काम चाहिँ कसको हो त पब्लिक की इन्फ्रास्ट्रक्चरको हो। सो दिज आर द म्यानेजमेन्ट फंक्सन अफ द पब्लिक की इन्फ्रास्ट्रक्चर र यो एकदम इम्पोर्टेन्ट छ। यो पब्लिक की इन्फ्रास्ट्रक्चरको म्यानेजमेन्ट फंक्सनहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ र हाउएभर यो पब्लिक इन्फ्रास्ट्रक्चर नै टोटल्ली इम्पोर्टेन्ट छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि इन्टिटी छ। सुरुमा इन्टिटी भनेको चाहिँ के हो त मेरो युजर हो अनि त्यसपछि आउँछ एउटा रजिस्ट्रेसन अथोरिटी। रजिस्ट्रेसन अथोरिटीले के काम गर्छ त भन्दाखेरि यो इन्टिटीलाई चाहिँ रजिस्टर गर्ने काम गर्छ र त्यसलाई चाहिँ केमा राख्ने काम गर्छ डाटाबेसमा। र यो डाटाबेस भनेको मेरो सर्टिफिकेट डाटाबेस प्लस मेरो के पनि हो त सबैको रजिस्टर गरेर राख्ने डाटाबेस पनि के हो त यही हो। अब एउटा कुनै पनि इन्टिटी पहिला रजिस्टर भइसकेपछि उसले के गर्छ आफ्नो सर्टिफिकेटको लागि चाहिँ उसले के गर्छ त रिक्वेस्ट गर्छ र सर्टिफिकेटको लागि रिक्वेस्ट गरिसकेपछि उसले चाहिँ सर्टिफिकेट अथोरिटीबाट उसले सर्टिफिकेट पाउँछ र त्यसलाई चाहिँ कहाँ लगेर राखिन्छ त हामीले चाहिँ पब्लिकेसन गरेर चाहिँ कहाँ लगेर राखिन्छ सर्टिफिकेट डाटाबेसमा लगेर राखिन्छ। अब मानौं मेरो चाहिँ म चाहिँ एउटा युजर हो, म चाहिँ नेपालको एउटा युजर हो, त्यसले चाहिँ एउटा चाहिँ एक्स भन्ने सर्टिफिकेट पायो र अर्को चाहिँ म चाहिँ कुरा गर्न छ अर्को चाहिँ स्टेट्सको एउटा युजरसँग युनाइटेड स्टेट्सको एउटा युजरसँग जसले चाहिँ वाई भन्ने सर्टिफिकेट पायो। वाईलाई चाहिँ एकअर्कासँग चाहिँ सर्टिफिकेट अथोरिटीले चाहिँ एकअर्कासँग क्रस भेरिफाई त गर्नु पर्यो नि। सो के गर्छ त भन्दाखेरि सर्टिफिकेट अथोरिटीले के पनि काम गर्छ अर्को सर्टिफिकेट अथोरिटीसँग चाहिँ दिएको अथवा एकअर्कासँग एक्सचेन्ज भएको सर्टिफिकेटलाई पनि यसले चाहिँ के गर्छ त क्रस भेरिफाई गर्ने काम पनि गर्छ र सर्टिफिकेट अथोरिटीले एज वेल एज के पनि गर्छ त भन्दाखेरि इन्टिटीको मानौँ त सर्टिफिकेटको जुन पब्लिक की युज गरेर चाहिँ मैले चाहिँ के युज गरेर के सर्टिफिकेट बनाएको थिएँ त्यो पब्लिक की चाहिँ के भयो त भन्दाखेरि कम्प्रोमाइज भयो। त्यो पब्लिक की र प्राइभेट की चाहिँ यदि कम्प्रोमाइज भयो भने त्यसले चाहिँ अब नयाँ पब्लिक की अपडेट गर्न पर्यो। त्यो अपडेट गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के चाहियो नयाँ सर्टिफिकेट चाहियो। त्यो भनेको चाहिँ कसले दिन्छ त सीआरएल इस्युअरले दिन्छ। सो सर्टिफिकेट रिएभोकेसन लिस्ट इस्युअर भनेको चाहिँ यो। यदि मेरो कम्प्रोमाइज हुन्छ सर्टिफिकेट नै कम्प्रोमाइज हुन्छ भने यसले चाहिँ के गर्छ त भन्दाखेरि नयाँ एउटा सर्टिफिकेट जेनेरेट गर्छ र त्यो चाहिँ कहाँ पब्लिस गरिदिन्छ त सर्टिफिकेट डाटाबेसमा चाहिँ पब्लिस गरिदिन्छ। र डाटाबेस भनेको चाहिँ एउटा यस्तो डाटाबेस हो जहाँ चाहिँ जति पनि रजिस्टर युजर रजिस्टर गर्न मिल्छ। सर्टिफिकेटले आफ्नो सर्टिफिकेट पब्लिस गर्छ, सीआरएल इस्युअरले चाहिँ आफ्नो रिइस्यु गरेको सर्टिफिकेटहरू राख्छ र एज वेल एज यहाँबाट चाहिँ त्यो सर्टिफिकेटहरू चाहिँ कसले पनि हेर्न पाउँछ त इन्टिटीले चाहिँ हेर्न यसरी पाउँछ।
अब हेरौँ अलिकति डिस्कस गरेर म्यानेजमेन्ट फङ्सनको लागि रजिस्ट्रेसन भनेको एउटा म्यानेज फङ्सन फर्स्ट म्यानेजमेन्ट फङ्सन हो जसले चाहिँ के काम गर्छ त भन्दाखेरि यो इन्ड युजरले चाहिँ मलाई सर्टिफिकेट पाउनुभन्दा अगाडि जस्तो तिमीहरूले चाहिँ फेसबुकमा अथवा हामीले चाहिँ फेसबुकमा चाहिँ जस्तो लगइन गर्नुभन्दा अथवा कुनै पनि मेरो एकाउन्ट बनाउँदाखेरि चाहिँ मैले चाहिँ इमेल अनि त्यसपछि पासवर्ड मेरो डेट अफ बर्थ हो मेरो जेन्डर सबै कुरा मैले चाहिँ रजिस्टर गर्नुपर्छ त्यो भनेको चाहिँ के भयो त रजिस्ट्रेसन भएको अब रजिस्टर गरिसकेपछि अब चाहिँ मैले चाहिँ के गर्नुपर्छ त इन्सलाइज गर्न परेको परेन इन्सलाइज भनेको चाहिँ अब जस्तो मलाई चाहिँ मैले कोही मान्छेले चाहिँ रिक्वेस्ट पठाउनु भन्दा अगाडि मैले मेरो बेसिक इन्फर्मेसन त राख्नु पर्यो नि जस्तो प्रोफाइल पिक्चरहरू हुनसक्छ हो मेरो होम टाउनको एड्रेसहरू हुनसक्छ मेरो एजुकेसनको डिटेलहरू हुनसक्छ त्यो भनेको चाहिँ मेरो के हो त इन्सलाइज जसले के काम गर्छ त भन्दाखेरि मेरो डाटालाई चाहिँ मैले रिक्वेस्ट गरेको डाटा अथवा मलाई चाहिँ एउटा अथेन्टिकेटेड युजर हो भनेर चाहिँ डिफाइन गर्ने काम गर्छ भनेपछि रजिस्ट्रेसनको काम भयो यसले चाहिँ अब युजरको आइडी लिन सक्छ सबै काम लियो इन्सलाइजेसनले के काम गर्छ त भन्दाखेरि यो इन्ड युजरको चाहिँ पब्लिक कीको इन्फर्मेसन लिन सक्छ आइडीहरू लिन सक्छ हो त्यसपछि यो इन्सलाइजेसन भइसकेपछि अब के आउँछ सर्टिफिकेसनको काम आउँछ सर्टिफिकेसन भनेको चाहिँ के हो त एक्चुअलमा सर्टिफिकेट जेनेरेट गर्ने कुनै पनि सर्टिफिकेट अथोरिटीले सर्टिफिकेट जेनेरेट गर्ने भनेको चाहिँ के हो त सर्टिफिकेसन को प्रोसेस हो त्यसपछि आउँछ की पेयर रिकभरी यदि चाहिँ मेरो कुनै पियर अथवा मेरो चाहिँ कुनै की चाहिँ मैले चाहिँ लस्ट गरेँ भने मैले चाहिँ के गर्न मिल्छ त भन्दाखेरि मैले चाहिँ यहाँबाट चाहिँ कीहरूलाई चाहिँ मैले चाहिँ के गर्न मिल्छ त मैले इन्डेन्टिटीले चाहिँ सर्टिफिकेट अथोरिटीबाट चाहिँ मलाई यो कीको इन्फर्मेसन चाहियो भनेर चाहिँ उसले चाहिँ के गर्न मिल्छ मैले चाहिँ यदि लस्ट गरेँ भने मैले त्यहाँबाट रिकभर पनि गर्न मिल्छ अथवा मैले चाहिँ अब मानव मेरो चाहिँ त्यत्तिकै मैले चाहिँ मेरो कीलाई चाहिँ अपडेट गरिदिएँ ल मानव मैले जुन सर्टिफिकेट मैले X1 भन्ने सर्टिफिकेट बनाएको थिएँ मैले पी पब्लिक की 1 युज गरेर चाहिँ मैले X1 भन्ने सर्टिफिकेट बनाएको थिएँ अब चाहिँ मेरो चाहिँ पब्लिक की 1 लाई चाहिँ मैले चेन्ज गरेर चाहिँ पब्लिक की 2 मा राख्दिएँ भने अब मैले यसलाई त अपडेट गर्न पर्यो नि त सो यो अपडेट गर्ने भनेको चाहिँ के हो त की पेयर अपडेट भनेको चाहिँ यो यदि मैले चाहिँ पब्लिक कीलाई अपडेट अथवा मेरो पब्लिक की प्राइभेट कीलाई चाहिँ यदि मैले अपडेट गरेँ भने त्यो भनेको की पेयर अपडेट भयो र यति मेरो पब्लिक की चाहिँ अपडेट हुन्छ भने मेरो यो जुन के अरे मेरो जुन सर्टिफिकेट बन्यो त्यो के थ्रु बन्यो पब्लिक की थ्रु बन्यो भनेपछि मेरो अब चाहिँ मलाई के चाहियो X2 भन्ने नयाँ सर्टिफिकेट चाहियो कि चाहिएन सो यो बनाउनको लागि के प्रोसेस भन्छ त रिभोकेसन रिक्वेस्ट भनेको चाहिँ यो मेरो पब्लिक की चेन्ज भयो अथवा मेरो चाहिँ यो सर्टिफिकेट चाहिँ जुन पहिला इस्यु गरेको थियो त्यो चाहिँ मेरो कम्प्रोमाइज भयो भनिसकेपछि उसले चाहिँ अब के चाहियो त मलाई चाहिँ नयाँ सर्टिफिकेट इस्यु गर भनेर चाहिँ रिक्वेस्ट गर्यो भने त्यो भनेको चाहिँ रिभोकेसन रिक्वेस्ट भयो र क्रस सर्टिफिकेसन भनेको मानव यो सर्टिफिकेट अथोरिटी अर्कै छ यो सर्टिफिकेट अथोरिटी अर्कै छ भने अब चाहिँ एकअर्कासँग सर्टिफिकेट अथोरिटीले के गर्न पर्यो एकअर्कासँग चाहिँ के अरे क्रस भेरिफिकेसन गर्न परेको परेन सो दिस इज द कन्सेप्ट अफ द क्रस सर्टिफिकेसनको कन्सेप्ट चाहिँ यो हो र यसमा चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट पब्लिक इन्फ्रास्ट्रक्चर सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एउटा यो पब्लिक कीको यो जुन यो हाम्रो यो के छ यो के अरे आर्किटेक्चर छ यो इम्पोर्टेन्ट छ अनि अर्को चाहिँ पब्लिक की इन्फ्रास्ट्रक्चरको म्यानेजमेन्ट फङ्सनहरू के हो यो हाम्रो 1 2 3 4 5 6 7 वटा चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्ट फङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ अनि यहाँबाट चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ के छ त भन्दाखेरि X.509 को यो जुन मेरो चाहिँ यो फिल्डहरूको जुन यो जुन मेरो आर्किटेक्चर छ मेरो फिल्ड छ मेरो X.509 को जुन फिल्डहरूको सर्टिफिकेटको फिल्ड छ यो पनि एकदम इम्पोर्टेन्ट छ र यसरी यो गरेर चाहिँ हामीले चाहिँ युनिट 2 लाई चाहिँ हामीले चाहिँ यही इन्ड गर्छौं र यसमा चाहिँ मैले इम्पोर्टेन्ट क्वेशनहरू भनिदिसके र कसैलाई मैले चाहिँ मेरो बिलो इन द इन्फर्मेसन मैले त्यो जुन मेरो युट्युब भिडियोको तलको डिस्क्रिप्सन हुन्छ त्यसमा पनि मैले चाहिँ यो टपिकबाट चाहिँ मलाई इम्पोर्टेन्ट क्वेशनहरू के लाग्छ त्यसलाई चाहिँ मैले त्यहाँ पनि राखिदिन्छु त्यहाँ पनि एकचोटि चेक गर्नु होला सो यति भन्दै बिदा मागौं हस्त धन्यवाद।